सम्बन्धित पनि हुन्छ। सबभन्दा पहिलो कुरा त हामी यो प्रतिनिधि सभामा यो मिटर ब्याज पीडितहरूका समस्याहरूको बारेमा हामी प्रतिनिधि सभामा पनि यसपटक धेरै पटक छलफल बहस क्रिया अन्तर्क्रिया त्यसका लागि थुप्रै चाहिँ समितिहरू निर्माणदेखि लिएर एउटा प्रोसेसमा हामी गयौँ, तर पनि समस्या चाहिँ विभिन्न रूपले यथावत छ। त्यसकारणले त्यो समस्यालाई यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न तर प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ। अघि सभापतिज्यूले भन्नुभयो, त्यसतर्फ मेरो ध्यान रहेको कुरा पहिलो नम्बर बताउन चाहन्छु। हामी भर्खरै माननीय मन्त्रीज्यू पनि आइसक्नु भएको छ र यसमा चाहिँ मैले दुई तिनवटा विषय अलिकता यसको सैद्धान्तिक पक्ष कता भोलि छलफलको लागि सजिलो पनि होस् भनेर मैले राख्न चाहेको कुरा के छ भन्दाखेरि, यो चेक अनादर हुँदा अथवा ब्याङ्किङ कसुर सम्बन्धी घटना भइसकेपछि अथवा त्यो अवस्थामा यो के देखिएको छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिको चेक अनादर भयो अथवा उसको ब्याङ्किङ कसुरको प्रक्रियामा छानबिनको प्रक्रियामा गयो अथवा त्यो पुष्टि भयो भने त्यसपछि पनि ती व्यक्तिहरूले अर्को ब्याङ्कबाट अरू ठाउँबाट ऋण लिन पाइराख्ने अर्को ब्याङ्कबाट अर्को ठाउँबाट ऋण लिन पाइराख्ने त्यसको चाहिँ कारोबार गरिराख्नु पाइराख्ने अहिलेको विद्यमान जुन स्थिति छ यसमा हामी अलिक टाइट हुनुपर्छ, अलिक कडी कडाउ हुनुपर्दछ। एउटा ठाउँमा उसले ठगी गरेको छ, ब्याङ्क अनादर गरिसकेको छ भने अर्को ब्याङ्कबाट अर्को ठाउँबाट ऋण लिन म पाउँदिनँ भन्ने कुराको सुनिश्चितता भयो भने त्यसले चाहिँ मान्छेलाई कारोबारप्रति इमान्दार बन्नको लागि प्रोत्साहन गर्छ। एक ठाउँमा ठगेर के भएर मैले अर्को ठाउँमा पाइहाल्छु, अर्को ठाउँबाट लिइहाल्छु भन्ने जुन खुला अहिलेको स्थिति छ यो कुरामा हामी चाहिँ टाइट हुनु पर्यो, त्यो कुरा अन्त्य हुनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को चाहिँ यो ब्याङ्किङ कसुर प्रमाणित भइसकेपछि पनि त्यस्ता व्यक्तिहरू राज्यको चाहिँ विभिन्न चाहिँ निकायबाट एक्स्ट्रा सुविधाहरू लिइराख्न पाउने विभिन्न उच्च ओहदामा बसिराख्न पाउनुपर्ने पाउने अनि ऊ चाहिँ के छ भन्दाखेरि विभिन्न सेवा सुविधा पाउने ठाउँमा नियुक्ति लिन पनि पाउने यो खालको जुन कुरा छ ब्याङ्किङ कसुरमा प्रमाणित भएपछि त्यो व्यक्ति चाहिँ अरू कुनै राज्यका निकायमा छ, सेवा सुविधा पाउने ठाउँमा छ अथवा पाउने ठाउँमा चाहिँ उसले योग्यताको हिसाबले त्यसमा भाग लिन पाउने स्थिति छ भने यो कुरामा बन्देज गर्ने कुरालाई हामीले कानुनी बनाउँदाखेरि ख्याल गऱ्यौँ भने त्यसले मान्छेलाई अनुशासित हुनुको लागि चाहिँ एउटा मद्दत गर्छ र त्यो एउटा राम्रो म्यासेज पनि हुन्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ म के भन्छु भन्दाखेरि यो चाहिँ अरू ठाउँमा चाहिँ अहिले हामी कतिपय ठाउँमा चाहिँ जो मान्छे यो मिटर ब्याजमा चाहिँ पीडकका रूपमा हामीले समाजमा देखिराखेका छौँ, परिचित छन् त्यस्ता मान्छेहरू, राज्यले चाहिँ त्यस्ता मान्छेहरूलाई नै विभिन्न तहमा नियुक्ति गर्छ, त्यस्ता मान्छेहरू एकदम सम्मानित ठाउँमा चाहिँ भएर समाजको समाजसेवक भएर चाहिँ हिँडिराखेको प्रतिष्ठा प्राप्त गरिराखेको पनि हामी देख्छौँ। त्यस कारण यस्ता कुरामा हामीले हाम्रो कानुनले चाहिँ वर्जित गर्छ है भन्ने कुरातर्फ चाहिँ यो समग्र छलफलमा सैद्धान्तिक कुरामा स्पष्ट भयो भने त्यसले एउटा राम्रो गुड म्यासेज जान्छ र मान्छेहरू यस्तो काममा हौसला नपाउने एउटा स्थिति बन्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ यो चेक लेनदेन गर्दाखेरि चाहिँ अब चेकमा त खालि नाम र चाहिँ अङ्क ब्याङ्क खाता नम्बर लेखिन्छ, तर यो चेक बनाउने बेलामा चाहिँ एउटा क्लज हामी यस्तो राखौँ कि त्यो चेकमा उल्लेखित रकम के प्रयोजनका लागि गरिएको हो, त्यो घर चलाउन हो कि उद्योग चलाउन हो कि अथवा चाहिँ नि जग्गा किन्न हो कि अथवा के प्रयोजनका लागि गरिएको हो भन्ने कुरा चाहिँ खुलाएर अनिवार्य रूपले त्यसभित्र चाहिँ त्यसको प्रयोजन खुलाएर चाहिँ त्यो डकुमेन्ट गर्नुपर्ने भन्ने प्रावधान हामीले राख्यौँ भने त्यो चाहिँ जे कामका लागि हो त्यो काममा चाहिँ किन भएन भन्ने कुरासँग यसको हुन्छ। यो मैले किन जोड्न खोजेको भने जस्तो एउटा व्यक्तिको चेक अनादर भयो अथवा उसको ब्याङ्क कसुर प्रमाणित भयो, अब ऊ चाहिँ जेल जान्छ, अब उसको कुनै व्यवसाय छ भने त्यो व्यवसाय समेत बन्द हुन्छ, अनि त्यो व्यवसाय उद्योग बन्द हुँदाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरूको जागिर जान्छ, त्यहाँ चाहिँ आश्रित त्यो उद्योगसँग आश्रित भएका मान्छेहरूको जीवन समेत बर्बाद हुन्छ। त्यसकारणले हामीले चाहिँ एउटा व्यक्ति चाहिँ दण्डित हुँदाखेरि
त्यो व्यक्तिले जुन प्रयोजनका लागि पैसा लिएको छ त्यो प्रयोजनमा खुलेको उद्योग छ, कुनै व्यवसाय छ भने त्यो व्यवसाय पनि निरन्तर हुने, त्यसमा आश्रित भएका मान्छेहरूको जीवन बर्बाद नहुने हिसाबले त्यसलाई चाहिँ हाम्रो कानुनले कसरी चाहिँ त्यसलाई अलिकता प्रभावकारी ढङ्गले ध्यान दिन सकिन्छ भन्ने पक्षमा चाहिँ यो कानुन बनाउँदाखेरि यो पक्षमा अलिकता सिरियसली ध्यान दिएर त्यसका त्यसमा कस्ता क्लजहरू हामीले चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा अलिकता ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि चाहिँ यी तिनवटा सन्दर्भ मैले राखेर त्यसपछि अर्को यो ब्याङ्कहरूको कुरा गर्दाखेरि यो धितो मूल्याङ्कनमा भयङ्कर समस्या हुने गरेको छ। अब पहिला चाहिँ 1 करोड ऋण लिनको लागि उपयुक्त धितो भनिएको छ र भोलि त्यो कारोबार बन्द भयो अथवा त्यो चाहिँ समस्यामा पऱ्यो भने त्यसपछि गएर हेर्दाखेरि त्यो चाहिँ 20 लाखमा पनि बिक्री हुन्न। भनेपछि अघि हाम्रो मान्यजीले चाहिँ यो ब्याङ्कहरू जवाफदेही हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो, त्यहाँ काम गर्ने मान्छे जवाफदेही हुनु पऱ्यो, त्यो मूल्याङ्कनमा जाने मान्छे जवाफदेही हुनु पऱ्यो भन्ने कुरालाई हाम्रो कानुनले कसरी बढी चाहिँ जवाफदेही बनाउने भन्नेतर्फ ध्यान दिएर यो चाहिँ ब्याङ्कलाई बढी जवाफदेही बनाउने धितो मूल्याङ्कनमा चेकको प्रयोजन चाहिँ के हो भन्ने कुरामा स्पष्ट हुने कुरामा चेक अनाधार भइसकेपछि त्यसलाई तत्काल चाहिँ रेस्पोन्स गरेर त्यसको सोधखोज गरेर त्यसलाई चाहिँ छिटो छिनोफानो गर्ने कुरामा यसमा चाहिँ अलिकता मानिसहरूलाई राज्यको निकायमा बसेर जिम्मा लिएर बसेको ठाउँलाई बढी जवाफदेही बनाउने तर्फ पनि हाम्रो कानुनले चाहिँ बढी चाहिँ गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यति कुरा भनेर मेरो तिनवटा बुदा चाहिँ म सरस्वती भन्छु, यसमा थप व्याख्याको जरुरी छैन। र अघि पनि प्रसङ्ग आएको छ, यसमा अलिकता क्रस हामी संशोधन गर्ने मान्यहरू र अनि त्यस पछाडि समितिमा रहनुभएका मान्यहरूको बिचमा यो चाहिँ हाम्रो संशोधन प्रस्तुत भइसकेपछि पनि हाम्रा कतिपय क्लजहरूमा चाहिँ पछि समितिमा दफावार छु हुने छलफलको क्रममा ती विषयहरूमा हामीसँग पनि अलिकता क्रस चाहिँ डिस्कसन हुने परिस्थिति बनाउन सकियो भने यो बढी चाहिँ नै व्यवस्थित हुनेछ भन्ने कुरा राख्न चाहन्छु। मैले यो दफा तिनको चाहिँ खण्ड खमा चाहिँ यो दफा 3 खण्ड ख क पछि ख थप्ने गरी उल्लेख गर्ने र 3 खलाई व्यवस्थित व्यवस्था गर्ने भनेको चाहिँ यो खालि सिलसिलावारसँग कुरा सम्बन्धित कुरा भयो। देहायका कुनै पनि कारणले अनादर हुने चेक चाहिँ जारी गर्न नहुने भन्ने जुन कुरा छ त्यसमा मैले संशोधनको कुरा खालि सरस्वती राख्न चाहन्छु, मेरो अहिलेको स्पिरिट यहाँहरूले बुझिसक्नु भएको छ। कसैले पनि मिति वा हस्ताक्षर वा मसी फरक पारी अन्य तवरले चेक अनादर हुने गरी जारी गर्न नहुने भन्ने कुरालाई लेखियो भने त्यसले चाहिँ स्पष्ट गर्छ। 2 उपदाफा 1 बमोजिममा चाहिँ मैले संशोधन हालेको, 1 बमोजिम चेक जारी भएकोमा ब्याङ्कले कारण खोली चेक जारी गर्न, ब्याङ्कले कारण खोली चेक सच्याउन वा नयाँ जारी गर्न सम्बन्धित व्यक्तिलाई सूचना गर्न सक्नेछ भन्ने कुरा गर्यो भने त्यो चाहिँ होला। दफा 2 चाहिँ उपदफा 2 बमोजिम चेक जारी गरेमा वा सच्याएमा धारकलाई चेकको भुक्तानी गर्नेछ र चेक जारी गर्नेले नयाँ चेक जारी नगरेमा वा नसच्याएमा सोही बेहोरा उल्लेख गरी चेक अनादर भएको जानकारी ब्याङ्कले धारकलाई दिनुपर्नेछ भन्ने कुरामा स्पष्ट गर्ने। र 3 गमा खातावालाले भविष्यको मिति उल्लेख गरी सो मितिपछि मात्रै रकम लिने गरी चेक जारी गर्नुपर्ने अवस्था भएमा चेकलाई जारी गर्न दिनुपर्दछ भन्ने कुरा लेख्ने। त्यस्तै गरी यो दफा 7 1 कमा मैले संशोधन गरेको छु कि संशोधित ऐनको दफा 7 1 कमा रहेको उपदफा 5 भन्ने शब्दपछि उपदफा 3 थप गर्ने र सोही दफामा रहेको धारकलाई बिगो बमोजिमको रकम भन्ने शब्दपछि सो रकममा 15% ब्याज भन्ने शब्द राख्नुपर्दछ। त्यसो गर्यो भने त्यो चाहिँ अलि रिजनेबल कुरा हुन्छ भन्ने कुरा चाहिँ मैले जोड्न चाहेको। अनि 1 क पछि 1 ख थप गरी दफा 3 ख कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद गरी बिगो तथा 15% ब्याज भराउने आदेश दिन सक्नेछन् भन्ने कुरालाई राख्यो भने त्यो अलिकता जस्टिफाई हुन्छ भन्ने कुरा मैले खालि जस्टिसको आँखाबाट चाहिँ म त्यो कुरा ठिक हुन्छ भन्ने मलाई लागेको। उपदफा 1 क उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि 3 क बमोजिमको कसुरमा चेक वा विद्युतीय कारोबार अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी वा सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गर्न सक्नेछ भन्ने कुरा राख्यो भने त्यो चाहिँ अलिक व्यवस्थित होला। यद्यपि यसमा थप छलफल गर्न सकिन्छ, यसमा 3 भनेको ठाउँमा 4 किन नहुने, 2 किन नहुने भन्ने यसै पनि प्रश्न उठिहाल्छ। यसको बारेमा चाहिँ अरू थप छलफल गरेर टुङ्गो गर्न सकिने कुरा भयो नै। यति कुरा गरेर मेरो आफ्नो भने पनि अन्त्य गर्छु। धन्यवाद।